पत्र पत्रिका नजलाउनु होला असन्तुष्टि अभिव्यक्त गर्नुहोस् शान्त ढंगले म भ्रष्टहरुलाई धुनाउ भन्छु उनीहरु मलाई धुनाउ भन्छन् खुन्ने खुन्ने मलाई पनि खुन्ने हामीलाई सबैलाई खुन्ने नराख्ने बाकी तर खुन्ने क्रममा हाम्रो लाइन दलि पछाडी आउला कि लाइन मिचेर अगाडि जानु पर्ने हो हामी हाम्रो निर्देशनमा होइन राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुन्छ भने प्लिज कृपया कसैलाई गाली गलोज नगर्दिनु होला त्यसको दोष हाम्रो टाउकोमा पर्न आउँछ टाउकोमा आइपुगेको छ म त्यसका लागि पनि थाहा छैन कसले गर्नुभयो हाम्रो न निर्देशन छ न त्यस्ता किसिमका कुराहरु गर्छौं न विश्वास गर्छौं हामी लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नुपर्छ भनेर हामी लागिपरेका मान्छे हौं हामी नयाँ दल आउँदाखेरि सबैतिर एकातिर जुगलबन्दी गरिरहेका छन् हामीलाई एकातिर कर्नर गरिरहेका छन् मुट्ठी बटारेर गरिएको आन्दोलनले मुट्ठीभरलाई फाइदा दिएन माथि घेराबन्दी गर्नु परेन घेराबन्दी गर्ने भए ती सम्पूर्ण भ्रष्टहरुमाथि घेराबन्दी गर्नुस् जसको फाइल आजसम्म लुकेर बसेको छ हामीले गर्दा यो मुलुक डुबे जसरी सबैजना एक ठाउँमा जोड लगाएर बसेको म देखिरहेको छु हाइलाइट्स भन्छ नि हाइलाइट्समा म भन्न चाहन्छु जम्मा दुईटा कुरा छ एउटा कुरा यो मुलुक अथाह सम्भावना भएको मुलुक हो इमानदार नेतृत्व नभएका कारणले गर्दाखेरि यो मुलुकमा इमानदार नेतृत्व नभएका कारणले गर्दाखेरि यो मुलुकको ढुकुटीरी दिएको के भइरहेको छ भन्ने कुरा हेर्ने त्यो विवेक उहाँहरूले पुर्याउनु नभएको हो केही त भइरहेको छ नि यो देशमा किन भइरहेको होला के एउटा व्यक्तिका पछाडी मान्छे दौडेका होलान् र मैले टेलिभिजनमा भन्थे एकजनालाई प्रश्न गरेर सोधेको थिएँ 1000 रुपैयाँ घुस खाएको एउटा कसैलाई समाएको रिपोर्ट थियो त्यतिखेर अनि कसैले मलाई भन्थ्यो तपाई 1000 खाएको पनि देखाउने भनेर भनेको थियो मैले भने 1000 पनि खाने भनेर भनेको थिएँ फरक यही हो तनहुका उम्मेदवार डाक्टर सोनिम वाग्ले पार्टी पंक्तिका साथीहरु सबैलाई एकमुष्ट सम्बोधन गर्न चाहे आवाज अलिकति बसेको छ तर हौसला असाध्यै माथि उठेको छ त्यसैले गर्दा हौसलाले काम लिन्छ आवाजले धोका दिएछ भने हौसलाले काम चलाउनु होला म यति भन्दै आफ्ना केही भनाइहरु राख्न चाहन्छु धेरै भनाइहरु विभिन्न कार्यक्रमहरुमा सभाहरुमा कोण सभाहरुमा आम सभाहरुमा भन्दै आएको हुनाले तपाई समक्ष आफ्ना भनाइहरु पुगेको मैले महसुस गरेको छु केही छुटपुट कुराहरु छन् केही जोड लाउनु पर्ने कुराहरु छन् ती कुराहरुलाई यहाँहरु समक्ष राख्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु हामीले गर्न चाहेको कुरा हामीले जति धेरै लामो कुरा गरे पनि असाध्यै छोटकरीमा बुझ्न चाहनेका लागि म शॉर्ट आजभरि यो हाइलाइट्स भन्छ नि हाइलाइट्समा म भन्न चाहन्छु जम्मा दुईटा कुरा छ एउटा कुरा यो मुलुक अथाह सम्भावना भएको मुलुक हो इमानदार नेतृत्व नभएका कारणले गर्दाखेरि यो मुलुकमा इमानदार नेतृत्व नभएका कारणले गर्दाखेरि यो मुलुकको ढुकुटीरी दिएको यो मुलुक ढुकुटीरी त्याउनु पर्ने मुलुक होइन भेरी सिम्पल हामीले चाहेको के भने त्यो ढुकुटी रित्तियो जुन त्यो भर्न सकिन्छ सही नेतृत्व भयो इमानदार नेतृत्व र विज्ञ जानेका मान्छेहरु भयो भने त्यो ढुकुटी भर्न सकिन्छ एउटा कुरा दोस्रो कुरा यो भरि भराउ ढुकुटीलाई कसैले न कसैले रित्यायो यो ढुकुटी आफै रित्तिएको होइन यो ढुकुटीमा कहीं न कहीं कतै न कतै चोरी भयो हामीले चाहेको यति हो कि यो ढुकुटीमा चोरी गर्ने मान्छे पक्राउन पर्यो एकदमै सामान्य कुरा छ यी दुईटा कुरा हुन् कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार त्यसको फाइल खोल्नुपर्छ भनेको अर्थ के भने त्यो ढुकुटी रित्याउनेहरुले चुपचाप बस्न पाइदैन मिल्दैन त्यसको खोजी हुनुपर्छ नेपाली जनताले खोजेका छन् नेपाली जनता हिजोको जस्तो चेतनामा छैनन् भाग्यलाई दोष लगाएर कर्मलाई दोष लगाएर भ्रष्टाचारीहरुलाई महल बनाएर बस्न चाहिँ नेपाली जनताले दिँदैन हामी दिदैनौं भेरी सिम्पल एकदमै सिम्पल छ त्यसको हिसाब निकाल्नुपर्छ यति भनेको र त्यसपछि सुशासन पहिलो कुरा भयो र समृद्धि अर्को सम्पूर्ण यी कुराहरु तपाई हाम्रो जमघट ठाउँ ठाउँमा यो दौडा दौड असिन पसिन डाक्टर वाग्लेको यति लामो व्याख्या अहिले मैले गर्ने केही मिनेटको व्याख्या हाम्रा साथीहरुले बोल्नु भएका कुरा यी सबै कुराको एउटै मात्र अथवा दुईवटा बुदामा मैले भन्नुपर्दा यति हो पहिलो कुरा सुशासन विधिको शासन र त्यसपछि मात्रै समृद्धिको कुरा आउँछ त्यसैले हामी यी दुई प्रमुख मुद्दाहरु बोकेर जान्नेलाई छान्ने नारा सहित यहाँहरु समक्ष आएका हौं उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु म यहाँ केही कुराहरु भन्न जरुरी ठान्दछु 62-63 को आन्दोलन हुँदा यो देशका हरेक पेशा व्यवसाय गर्ने मान्छेहरु सडकमा आएका थिए किनकि त्यो राष्ट्रिय आवश्यकता थियो भनियो हो थियो नभएको होइन परिवर्तन जबरदस्त मागिएको थियो कसैले आफ्नो पेशा हो भनेन कसैले आफ्नो व्यवसाय भनेन म विद्यार्थी हुँ भनेन म प्राध्यापक हुँ भनेन म मजदूर म किसान म पत्रकार म व्यापारी म उद्योगी केही भनेन हर मान्छे आयो कुनै न कुनै ढंगमा प्रतिनिधित्व भयो तर अहिले हिजो जुन परिस्थिति थियो त्यो भन्दा भयावह परिस्थिति आउँदा हामी नयाँ दल आउँदाखेरि सबैतिर एकातिर जुगलबन्दी गरिरहेका छन्, हामीलाई एकातिर कर्नर गरिरहेका छन्, सबै एकातिर जुगलबन्दी छन्। मानौ सम्पूर्ण कुव्यवस्था सम्पूर्ण यो कुअवस्था सृजना गर्ने जिम्मेवारी हामीले लिएका हौं। हामीले गर्दा यो मुलुक डुबे जसरी सबैजना एक ठाउँमा जोड लगाएर बसेको म देखिरहेको छु। जब मुलुकमा यति धेरै कुशासन थियो, यसका पहरेदारहरू हिजो जसै सडकमा आएका थिए आज किन आउन सकेनन्? आज किन बचाउ गरिरहेका छन्? आज मुलुकको जुन अर्थतन्त्रको अवस्था भन्नुस् अथवा कुनै पनि सूचकहरूको आजको अवस्था हेर्नुहोस्, कहाँ पुगेको छ मुलुक, कहाँ पुग्यो? हामीले यति गर्यौं उति गर्यौं, गर्नुभयो, ठीक छ, धन्यवाद। हामी जस्ता मान्छेहरूले यो अवसर प्राप्त गर्यौं, धेरै धेरै धन्यवाद। हामीले भन्न सके भन्दा पनि धेरै धन्यवाद। तर यो देशबाट मान्छेहरू यसै गएका होइनन्, यो लखेटिएका हुन्। तपाईहरुले लखेट्नु भएको त्यसको हिसाब चाहिँ नगर्ने, यो देशमा आफ्ना छोराछोरीलाई काखका छोराछोरीहरूलाई हुर्काएर बढाएर प्लेन चढाएर रोउँदै रोउँदै पठाउने रहर कुनै पनि बाबाआमालाई छैन। के भयो यो अवस्था? कसले सृजना गर्यो? यसको हिसाब निकाल्नुपर्छ। हो, कुनै कालखण्डमा व्यवस्था परिवर्तन हुँदा त्यो ट्रान्जिशनल पिरियड भनिन्छ, कुनै एउटा संक्रमणकालीन अवस्था रहन्छ। त्यो संक्रमणकालीन अवस्थामा कहिलेकाहीँ यस्तो अवस्था आउँछ, मुलुकले विकासको फड्को मार्न सक्दैन। तर आज हेर्नुहोस् त, राजनीतिक दलका नाममा जुन गुण्डागर्दी चलेको छ, राजनीतिक दलका नाममा जुन माफियागिरी चलेको छ, अन्यथा नलिनु होला, राजनीतिक दलको संरक्षणमा कयौं गलत कामहरू भएका छन्। आज हेर्नुस्, गलत व्यवसायहरू चलेका ठाउँहरू कहीँ न कहीँ खोजेर हेर्नुस्, उसको फोटो कहीँ न कहीँ कुनै न कुनै नेतासँग अंकमाल गरेको सदस्यता भएको भेटिन्छ। आज चाहे मेडिकलमा हेर्नुस्, व्यवसायीहरूको कुरा गर्नुस्, चाहे अन्य प्रसार व्यवसायका कुराहरू गर्नुस्, जसले असल नियमले गर्नुभएको छ उहाँहरूले मेरो भनाइबाट पीर चिन्ता नमान्नु होला। मैले असल मान्छेलाई भनेकै होइन, बाइ डिफल्ट असल मान्छेहरू मेरो कटाक्षमा पर्दैनन्, हाम्रो कटाक्षमा पर्दैनन्। मैले उहाँहरूलाई भगवान सरी मानेको छु। तर हेर्नुस् त, आज केही मान्छेको चंगुलमा मुट्ठी बटारेर गरिएको आन्दोलनले मुट्ठीभरलाई फाइदा दिएन। मुट्ठीभरलाई फाइदा दिनका लागि मुट्ठी बटारेको होइन, हामीले यति सम्झाउन खोजेको अनादर गरे होइन, मुट्ठी बटार्नलाई त्यो आन्दोलनको अनादर गरेकै होइन। तर हाम्रा मान्छेहरू बाहिर गए। आज एजुकेसन फन्डका रूपमा नाममा यो देशबाट कति पैसा बाहिर गएको छ भन्नुहोस्, कति पैसा बाहिर गएको छ? आज यहाँ भएका मान्छेहरूले आफ्नो सम्पत्ति बेचबिखन गरेर हुन्डीका माध्यमबाट विदेशमा पैसा लिएर गएका छन्। पैसा लानु उहाँहरूको अधिकारको विषय होला, तर यो देश छोड्नेको यदि लामो लड्को कसले लगायो? हामीले व्यवस्था ल्यायौं, व्यवस्था लायौं भनेर हामी यदि नाच्यौं, हामीले यति ठुलो पार्टी ६२-६३ को उपलब्धिमा हामीले यति लामो पार्टी गर्यौं कि पार्टी गरिन्छ नि, कहिलेकाहीँ बोर्ड फर्स्ट भएका मान्छेहरूले पार्टी गर्छन् अथवा उपलब्धि लागेकाले पार्टी गर्छन्। त्यो एक रातको हुन्छ, एक हप्ताको पार्टी हुन्छ। 15 वर्ष 20 वर्षसम्मको हामीले निरन्तरको पार्टी गर्यौं, यसबाट हामी बिउजिएका छैनौं। हामी बिउजिँदा यो देशमा युवाहरू रित्तिने अवस्था जान्छ। यो कुशासनको भङ्गारोलाई तोड्नु पर्यो भन्नका लागि हामी आएका हौं। त्यसैले हामी माथि घेराबन्दी गर्नु परेन, घेराबन्दी गर्ने भए ती सम्पूर्ण भ्रष्टहरूमाथि घेराबन्दी गर्नुस् जसको फाइल आजसम्म लुकेर बसेको छ। नेपाली जनता गरिब भएका होइन, पारिएको हो। म यसमा स्पष्ट पार्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई आजभोलि आफूले बोलेका शब्दहरूलाई बडो सोचिवरी विचार गरिवरी बोल्नुपर्ने बाध्यता सृजना भएको छ। कुन शब्दको कुन अर्थ लाग्छ र कुन व्याख्या हुन्छ भन्ने कुरामा त्रसित भएर बस्नुपर्ने अवस्था आएको छ। तर जेसुकै भए पनि म तपाईसँग सिधा कुरा गर्ने मान्छे हुँ, म आफूलाई खुलेर कुरा गर्न रुचाउने मान्छे हुँ। यो प्लेटफर्म, यो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टीको रूपमा हामीले अगाडि राखेका हौं कि यहाँ जुनसुकै व्यवस्था भए पनि असल मान्छे भयो भने त्यसले मुलुकलाई समृद्ध बनाउन सक्छ, सुशासन कायम गर्न सक्छ। त्यति मात्र हामीले चाहेको। यो देशमा राणा शासन भएको भए पनि यो देशका जनतालाई सुख दिन सकिन्छ। अस्पताल बनाउन कसैले रोकेको छैन, विद्यालयको गुणस्तर बढाउन कसैले रोकेको छैन, बालबालिकालाई पोषणयुक्त खाना खुवाउन कसैले रोकेको छैन। आज हत्तपत्त सडक बन्दै बन्दैनन्, बन्यो भने कमिसनको चक्करमा कमजोर सडक बन्छन्। त्यसको लेखाजोखा खोइ त्यसको हिसाब। म भ्रष्टहरूलाई थुनौं भन्छु, उनीहरू मलाई थुनौं भन्छन्। थुन्ने मलाई पनि थुन्ने, हामीलाई सबैलाई थुन्ने, नराख्ने बाँकी। तर थुन्ने क्रममा हाम्रो लाइन त अलि पछाडि आउला कि लाइन मिचेर अगाडि जानुपर्ने हो? हामी त्यत्रो अपराध हो यो देशमा? यति मात्र भन्न खोजेको हामीले। पछि आमा बुवा दाजुभाइ दिदीबहिनी, अहिले पनि सामाजिक सञ्जालमा कतिपय मानिसहरूले, हाम्रा समर्थकहरूले गाली गरेको कुरालाई लिएर हामीलाई कटाक्ष गरेको मैले हेरेँ। मैले इन्टरनेट समाचारहरूमा त्यति धेरै ध्यान दिन पाएको छैन चुनावी अभियानमा। अहिले बाटोमा आउँदै गर्दा मैले केही चीजहरू देखेँ कि कसैले, हाम्रा समर्थकहरूले चाहिँ कसैलाई गाली गलोज गर्नुभएको रहेछ। त्यसको गाली गलोजको पनि भार, त्यो भारी पनि हाम्रो टाउकोमा हालिएको छ। म क्षमा चाहन्छु, हाम्रा सदस्य, हाम्रा कार्यकर्ता छैनन् र हुनेवाला पनि छैनन्। यो पार्टी कार्यकर्ता रहित पार्टी हो। पछि लाग्ने कोही हुँदैनन्, सदस्य केही छन्, उनीहरू सँगसँगै हिँड्छन्। तर त्यो कुनै पनि कार्य कुनै समर्थकले कुनै देश विदेश कहीँबाट गरेको रहेछ भने त्यो हाम्रो निर्देशनमा होइन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुन्छ भने प्लिज कृपया कसैलाई गाली गलोज नगर्दिनु होला। त्यसको दोष हाम्रो टाउकोमा पर्न आउँछ र जति पनि गाली जल्लै गर्नु भए पनि त्यो जुनसुकै दलकाले निर्दलकाले दलविहीनकाले दलदलमा फसेकाले उठेकाले जल्लै गाली गरेको भए पनि मैले हात जोडेर माफी मागे। जसलाई अप्ठ्यारो पर्यो मलाई क्षमा गरिदिनु होला। हाम्रो दलको तर्फबाट भएको होइन भनिएको छैन। जसलाई यसले आघात पुगेको छ म क्षमा चाहन्छु र म अनुरोध गर्न चाहन्छु विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुनै पनि किसिमको आबद्धता, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कहीँ कतै पनि माया गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीको हित चाहने कसैले पनि सामाजिक सञ्जालमा मलाई गाली गरेका कारणले डाक्टर स्वर्णिम बुवाग्लेलाई हाम्रा उम्मेदवारलाई हाम्रो पार्टीलाई गाली गरेका कारणले उहाँहरूलाई गाली गलोज तल्लो स्तरमा गएर नगर्नु होला। त्यो हाम्रो स्वभाव होइन। हामी त्यसो गर्न चाहदैनौँ। हामी त्यस स्वभावबाट आएका होइनौँ। त्यो संस्कार हामी चाहदैनौँ। तर जो कोहीले पनि सामान्य रूपमा पनि गर्नुभएको छ एउटा समर्थकका रूपमा म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु त्यसो नगरिदिनु होला। हामीले गरेका छैनौँ। समाचारका विषयलाई लिएर कतिपय समाचार पत्रहरू पत्र पत्रिकाहरू चलाएको भन्ने कुरा आयो। त्यसको पनि दोष हाम्रो टाउकोमा आइपुगेको छ। म त्यसका लागि पनि थाहा छैन कसले गर्नुभयो। हाम्रो न निर्देशन छ न त्यस्ता किसिमका कुराहरू गर्छौं न विश्वास गर्छौं। हामी लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नुपर्छ भनेर हामी लागि परेका मान्छे हौं। हामीलाई लागेका कुरा हामीले स्पष्ट आमने सामने गर्छौं। लुकेर पछाडीबाट गर्ने हाम्रो स्वभावै छैन। त्यसैले जसले यसो कार्य गर्नुभएको छ म यस्ता कार्य नगरिदिन अनुरोध गर्न चाहन्छु तपाईहरुलाई। पत्र पत्रिका जलाउनु भनेको एउटा विचारलाई जलाउनु हो। पत्र पत्रिका नजलाउनु होला। असन्तुष्टि अभिव्यक्त गर्नुहोस् शान्त ढंगले आफ्नो तरिकाले आफ्नो ठाउँबाट। तर यो जलाउने कामहरु नगर्दिनु होला। हाम्रा दलका साथी समर्थक कसैले गरेको हो भन्ने कुरामा मलाई पटक्कै विश्वास छैन। न निर्देशन छ न त्यस्तो संस्कार हामीसँग छ। जो कोहीले गर्नुभएको भए पनि म क्षमा माग्न चाहन्छु। मलाई माफी गरिदिनु होला। त्यो भार हामी बोक्न चाहदैनौँ। चुनावको बेलामा अनेक किसिमका प्रबन्धहरू अनेक किसिमका षड्यन्त्रहरू र अनेक किसिमका फण्डाहरू आइरहेको यो परिप्रेक्ष्यमा हामी यो देशलाई परिवर्तन गर्न हिँडेका मान्छेहरूलाई दाग लगाउँदा एउटा सिंगो पुस्तामाथि नै अन्याय हुन जान्छ भन्ने कुरामा हामी सचेत छौं। अहिले कति जति पनि पुराना राजनीतिक दलहरू छन् मैले उनीहरूको आलोचना गर्न चाहेको होइन। तर काण्डले साँच्चै नै भन्नुपर्दा पुराना दलहरू एउटा दाग लागेको एउटा कालो पोतिएको अवस्थामा पुगिसकेको छ। विभिन्न दलहरूले गर्दा त्यसले गर्दा ती दलहरूमा एक दुईवटा अडियो काण्ड आउँदा एक दुईवटा कुनै अरू काण्डहरू आउँदा देखिदैन। तर राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सफेद सेतो एउटा कपडा छ। त्यहाँ सानो मसीको दाग पनि देखिन्छ। त्यो दाग पनि नलागोस् भन्ने कुरामा सचेत भएर 72 घण्टाभित्र कारबाही गरेको हामीले। म यससँग जोडिनु भएका साथीहरूलाई अहिले नै भन्न चाहन्छु। म अहिले पनि यहाँ मञ्चमा तछाड म बोल्छु म आसन गर्छु कि त्यो संस्कार हाम्रो होइन। हामी त्यस्तो संस्कारमा तछाड गरेर म पनि मञ्चमा बस्छु त्यो संस्कार आम नागरिकको समय खेर जान्छ। हामीले बोल्ने वक्ताहरूले बोल्ने, आसन ग्रहणमा बस्नेहरूले बस्ने, नबस्नेहरूले नबस्ने, सठिक आफ्ना कुराहरू राख्ने, आम मतदाता वा आम जनमानससँग कुराकानी गर्ने, 4 घण्टासम्म यतिका धेरै मान्छेलाई पुर्याउनु भनेको समयको बर्बादी हो, रिसोर्सेसको बर्बादी हो। हाम्रो पार्टीका साथीहरूले मञ्चमा जसरी पनि बोल्छु भन्ने लोभ नगर्नु होला। आसन ग्रहण माला खादा लाउँछु लोभ नगर्दिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी अलग हो। तपाईले देखाइदिनु होला, प्रमाणित गरिदिनु होला। किनकि आम नागरिकहरू जुन परिपाटीबाट वाक्क भएका छन् त्यही बाटोमा हामी हिँड्यौं भने हामीलाई बिग्रन धेरै समय लाग्दैन। आज जुन आशा र भरोसाका साथ हामीलाई हेरिएको छ हो नयाँ छौं। विभिन्न पृष्ठभूमिबाट हामी आएका छौं, जोडिएका छौं। यसरी जोडिएका साथीहरू बीच हामीलाई को कस्तो छ कसको मनमा के छ भन्ने कुरा थाहा पाउन गाह्रो हुन्छ। यो यात्रामा अलिकति अगाडि हिँडिसकेपछि थाहा होला। तर अहिले तुरुन्तै हामीलाई एक अर्कालाई चिन्न पनि समय लागेको परिप्रेक्ष्य छ। तर हामीले पार्टीको लोकतन्त्रलाई अत्यन्तै मजबुत बनाएका छौं। कथम कदाचित यो बाटोमा हिँड्ने कसैले पनि बाटो बिरायो भने उसलाई बाटोबाट हटाउने वा मूल बाटोमा लिएर आउने प्रावधान पार्टीले राखेको छ। अर्थात् जो कोही पनि निर्वाचितै भएर गए पनि त्यो 5 वर्षलाई म निर्वाचित भएर गए भनेर ढुक्क भएर बस्न पाउँदैन। आम नागरिकको अपेक्षा अनुसार काम गरेन वा कुनै पनि गलत क्रियाकलापमा लाग्यो भने उसलाई फिर्ता बोलाउने अधिकार विधानमा राखिएको छ। राइट टु रिकल। हामी फिर्ता बोलाउँछौँ। जोसुकै होस् हामी फिर्ता बोलाउँछौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यति अनुरोध गर्न चाहन्छु कि यतिखेर हामीले वाद र सिद्धान्तको लडाईँमा समय खर्च गर्नुभन्दा एउटा अलग किसिमको एउटा राजनीतिक यात्रा तय गर्नुपर्नेछ। आज कुनै पनि स्थापित पुराना राजनीतिक दललाई यति धेरै मान्छेहरू जम्मा गर्नका लागि कति धेरै पैसा अथवा साधन स्रोतको जोहो गर्नुपर्छ। कति पेट्रोलको आवश्यकता पर्छ, कति मानिसलाई पेट्रोल हालिदिनुपर्छ, कतिलाई खाजा खुवाउनुपर्छ, कति कुपन बाँड्नुपर्छ। आज तपाईँ पानीको एक घुटको पनि आफ्नै पैसाले खाएर आउनुभएको छ। यो हामीले गर्व गर्ने विषय भन्दा पनि यसको इज्जत हामीले गर्न जान्नुपर्दछ र हामी यसको इज्जत गर्छौँ। देश में लामो समय पछि मानिसहरु ढोका ढोका में घर में घड़ा राखेर हाथ में फूल लिएर नेता को स्वागत में उत्रिएका छन्। यो युगलाई गरिएको स्वागत हो, एउटा व्यक्तिलाई गरिएको स्वागत होइन। मैले यसको एकलौटी भाग खान मिल्दैन, डाक्टर सोनी बुवागले मिल्दैन, यो सम्पूर्ण पार्टीले मात्र पनि मिल्दैन। यो एउटा युगका लागि स्वागत गरिएको हो। अब चाहिँ केही हुन्छ नेपालमा, एउटा सम्भावनालाई दिएको फूल हो, एउटा सम्भावनालाई राखिएको घडा हो। यो साहित्यको घडा हाम्रा व्यक्तिका लागि, एउटा उम्मेदवारका लागि होइन, सिंगो देशको एउटा सम्भावनाका लागि तपाईले घडा राख्नु भएको र हामी त्यसको इज्जत गर्छौं। त्यसलाई व्यक्तिगत रूपमा लाभबाट दुरुपयोग हामी गर्दैनौं। व्यक्तिका रूपमा, प्रतिनिधिका रूपमा जो कोही पनि आउन सक्ला। त्यसैले मैले भन्ने गरेको छु, पार्टी सभापतिका रूपमा, यसको नेतृत्वकर्ताको हिसाबमा मैले के भन्ने गरेको छु कि हाम्रै राष्ट्रिय गानलाई लिएर म भन्छु, सयौं थुङ्गा फूलका हामी एउटै माला नेपाली। हाम्रा उम्मेदवारहरू, हाम्रा नेताजीहरू फूलका थुङ्गाहरू हुन्। मेरो काम एउटा मालामा रहेको धागोको मात्र काम हो। मेरो आफ्नो सुवास पनि छैन, मेरो आफ्नो रंग पनि देखिदैन, मालाले छेपिन्छ। तर म बलियो छु है, म खुट्टा चाहिँ दरो टिक्छु, मुटु चाहिँ दरो टिक्छु, धागो बलियो छ। साथीहरुले चिन्ता गर्नु पर्दैन, साथीहरुले चिन्ता गर्नै पर्दैन। मैले आफ्नो खुट्टालाई दरो टेकेको छु, आफूले गरेका कमी कमजोरीहरुमा क्षमा माग्न जानेको छु, लडे भने धुलो टकटकाएर उठेर हिन्न दौड्न जानेको छु। म मान्छेका रूपमा कयौं पटक समस्यामा परुला, मान्छेका रूपमा सयौं कमजोरी होलान्, तर तिनलाई सच्याएर अगाडि बढ्ने प्रतिबद्धता सहित अगाडि बढेको छु। तर म चुनाव लड्न हिडेको मान्छे षड्यन्त्रहरुसँग धेरै लड्न गाह्रो चाहिँ हुन्छ, तैपनि लड्दै हिडेको छु। साथीभाइहरुलाई पनि नआत्तिन म लागि अनुरोध गरेको छु, किनभने यहाँ एउटा व्यक्ति जित्ने कुरा छैन। डाक्टर स्वर्णिम वागले जित्नु भनेको एउटा व्यक्तिले चुनाव जित्ने कुरा होइन। कयौं वर्षपछि यो देशमा अब चाहिँ केही हुन्छ है भन्ने कुरा आशाको संचार भएको छ। त्यो मरुभूमिमा, त्यो बिरानो बहिरी देशमा पसिना बगाइरहेको मान्छेलाई आफ्नो घरमा फोन गरेर ल है बुवा आमा, यसपालि त भोट जसरी पनि घण्टीला भन्न के आवश्यकता थियो? उसको जिन्दगीमा लड्नका लागि आफ्नै समस्याहरुको पहाड छ। उ यहाँ सोनी मुवाग्लेको लागि किन लड्छ? रवि लामिछानेको लागि किन लड्छ? रमेश खरेलको लागि किन लड्छ? राज्य सत्ता र अन्य विभिन्न शक्ति साली ठाउँहरुले नबुझेको कुरा मैले बुझ्न सकेको छैन। जनता एकातिर छन्, शक्तिहरु अर्कातिर छन्। जनताको शक्तिलाई यसरी अर्को साइडमा अपोनेन्ट बनाएर किन राखेको होला मैले बुझ्न सकेको छैन। के हाम्रा सभाहरु, हामी गएका ठाउँहरु, हामीलाई मान्छेहरुले दिएका प्रतिक्रियाहरु, हामीलाई दिएका फूलको भाषा त्यहाँसम्म पुगेको छैन? यो के भइरहेको छ भन्ने कुरा हेर्ने त्यो विवेक उहाँहरुले पुर्याउनु नभएको हो। केही त भइरहेको छ नि यो देशमा, किन भइरहेको होला? के एउटा व्यक्तिका पछाडी मान्छे दौडेका होलान् र के एउटा अभियान र परिवर्तनका पछाडी मान्छे दौडिएका होलान्? यो हेर्न र बुझ्न म सबैलाई अनुरोध गर्न चाहन्छु। र यो अभियान जुन भ्रष्टाचारले र कुशासनले जसरी गाजेको छ र हरेक क्षेत्रलाई प्रभाव पारेको छ, त्यसलाई अन्त्य गर्नको निमित्त जसरी हिजो ६२-६३ मा मानिसहरु हरेक पेशा र व्यवसायबाट खडा भएका थिए, अब त्यही आवश्यकता परेको छ। व्यवस्था फेर्न होइन, मान्छेको अवस्था फेर्न। मान्छेको अवस्था फेरिन जरुरी हुन्छ। त्यसैले यो देशमा अब अर्को कुनै लडाई लड्नुपर्ने छैन भनिएको छ, तर यो देशको सबभन्दा ठूलो लडाई त लडिएकै छैन। लडाई छैन भन्न मिल्दैन, किनकि मैले ६ वर्ष टेलिभिजनमा काम गर्दा जुन लडाई देखेको छु, सायद व्यवस्था परिवर्तन भएर पानामा लेखिएको त्यो जितले त्यो हर्ष बढाइले गाउँघर बस्ती टोल छिमेकलाई छोडेकै छैन। आज पनि यो चोकमा मैले उभिएर समस्या परेको मान्छे आउनुहोस् भन्नुभयो भने आफ्नो जग्गा मिचिएका, छिमेकीले हेपेका, विभेदमा परेका, भ्रष्टाचारको चंगुलमा परेका कयौं मान्छेहरु आज यही हुलमा हुनुहुन्छ, धेरै प्रतिशत हुनुहुन्छ। तर उनीहरुले जाने ठाउँ छैन। आज सामान्य कुरा होइन, यो रोग हो। यो रोगको कारणले आज देशको अर्थतन्त्र कहाँ पुग्यो भन्नुस् त? आजभन्दा 30 वर्ष अगाडिदेखि नै यसलाई सामान्य नमानिएको भए मालपोतमा हजारौं फौनु आज कसैले सामान्य कुनै होइन। मैले टेलिभिजनमा भन्थे, एकजनालाई प्रश्न गरेर सोधेको थिएँ, 1000 रुपैयाँ घुस खाएको एउटा कसैलाई समाएको रिपोर्ट थियो त्यतिखेर। अनि कसैले मलाई भन्थ्यो, तपाई 1000 खाएको पनि देखाउने भनेर भनेको थियो। मैले भने 1000 पनि खाने भनेर भनेको थिएँ। फरक यही हो। जब हामीले 1000 खाएको कुरालाई सामान्य देख्न थाल्छौं नि, त्यो असाध्यै महत्त्वपूर्ण कुरा हो। प्रक्रियागत कुरामा मलाई कहिलेकाहीँ सोधिएको थियो, मैले आफ्नो उम्मेदवारी दर्ता गर्दिन मैले भनेको थिएँ। हेर्नुस्, नीति नियम भन्ने कुरा सबैले मान्नुपर्ने हुन्छ। एउटा सरकारी कर्मचारीले कार्यालयको कलम लिएर घरमा आफ्नो छोराछोरीलाई दिन्छ, त्यो सार्वजनिक सम्पत्तिको दुरुपयोग हो। सार्वजनिक सम्पत्ति सरकारको सम्पत्तिको दुरुपयोग हो। तर त्यो स्तरको चेतना हामी कहाँ आएको छैन, किनकि हामी त घुस खाएर, भ्रष्टाचार गरेर, सबैतिर सेटिङ मिलाएर, सुने अनुसार अड्डा अदालत सबै मिलाएर काम गरेर हेर्दै आँखै अगाडि हवाई चप्पल पड्काएर हिँड्ने मान्छे, हवाई जहाज चार्टर गरेर हिँड्ने अवस्थामा पुगिसक्दा पनि त्यसको चाहिँ जयजयकार गर्न बसिरहेका छौं। कसरी सामान्यीकरण भयो हामीले चिनेका छैनौं र तर त्यसमा हामी किन लागेनौं, हामीलाई किन सामान्य लाग्यो? कोही पनि मान्छे भ्रष्ट भन्दा भ्रष्ट छ भन्ने कुरा जगत जाहेर भइसक्दा पनि उसको सम्मानमा कमी हुँदैन, पार्टीले उसलाई कारबाही गर्दैन, उस्तै परे उसले मन्त्रीको पद खाइ खान्छ लैजान्छ, सामान्य केही हल्लाखल्ला हुन्छ अनि त्यो सामान्य हल्लाखल्लामा सकिन्छ। सम्भवतः उसले सबै चीज मिलाउँछ, काका मिलाउँछ। अपराधलाई सामान्यीकरण गर्ने बित्तिकै राजनीति दूषित भयो। राजनीति दूषित भइसकेपछि देशका लागि नीति बनाउन गएका मान्छेहरूले नीति बनाउने होइन थिति बिगार्ने काम गरे। त्यसकारणले थिति बसाल्नको निमित्त हामी घण्टी बजाउँदै छिरेका हौं। हामीले ६ महिनामा गरेको उपलब्धि यति नै हो। यसको एउटै मात्र सन्देश के हो भने हामी परिवर्तनका लागि आएका हौं र जनताले परिवर्तन चाहेका छन्। त्यो परिवर्तन हामीले अब आगामी 5 वर्षमा देखाउन जरुरी छ। म अहिले नै यो सभामा भन्न चाहन्छु कि हरेक ठाउँमा इमानदार नेतृत्व भयो भने अरु बाकी चीज हामीले ल्याउन सक्छौं, योजनाहरु जानेका मान्छेहरुलाई छान्न सक्छौं। तर इमानदारी भन्ने कुरा किनेर पाइदैन, खोजेर पाइदैन। इमानदारी भनेको मानिसभित्र विकास गर्नुपर्ने चीज हो। तर जब समाज नै भ्रष्ट हुन्छ, जसरी पनि सफल हुने होडबाजीमा लागेको समाजमा इमानदारीले सबभन्दा पहिला आत्महत्या गर्छ। त्यसकारणले जसरी पनि सफल हुने समाजबाट हामी राम्रो काम गरेर मात्र सफल हुने समाजतर्फ जाउँ भन्ने अनुरोध पनि म यहाँहरु समक्ष गर्न चाहन्छु। र अबको 5 वर्षका लागि तपाईहरु तयार हुनुपर्नेछ। तपाईले दिनुभएको यो अपार मायालाई हामीले एउटा जिम्मेवारीका रूपमा लिएका छौं। यो सामान्य कुरा होइन। एक युग पर्खेर आउँछ यो चेतना, एक युग पर्खेर, र यसलाई खेलाची गर्ने छुट मलाई पनि छैन, छोडी मगरलाई पनि छैन, पार्टी पंक्तिमा रहेका कसैलाई पनि छैन। यो खेलाची होइन, यो खेलवाड होइन, यो एकदमै संवेदनशील विषय हो। त्यसैले यसलाई संवेदनशील विषयमा हामीले लिएका छौं। आगामी चुनावका लागि एक स्मार्ट वडा अध्यक्षहरु तयार भएर बस्नु होला। इमानदार साथीहरु, तपाईहरुलाई बाहक बनाउन हामी तयार छौं। वडादेखि केन्द्रसम्म 101 मान्छे लिएर जाने अभियान चलेको छ हाम्रो। कुनसुकै पार्टीको हुनु, तपाईको सिद्धान्तको बहस गरौँला, छोड्दिनुस्। मुलुकलाई ट्र्याकमा ल्याऊ, तपाईहरुमा सिद्धान्तमा हानाहान गरौँला, हानाहान गर्ने गरौँला। तर अहिले मुलुक बचाउने बेला छ, मुलुकको अर्थतन्त्र जोगाउने बेलाको छ, मुलुकमा रोजगारी सृजना गर्ने बेला छ, नीति निर्माण तहमा राम्रा मान्छेहरुलाई लिएर जाने बेला आएको छ। यो चुनाव एउटा व्यक्ति चुन्ने चुनाव होइन। आज स्वर्णिम वाग्लेको निर्वाचन, रमेश खतिलको निर्वाचनलाई संसारभरका नेपालीहरुले हेरेर बसिरहेका छन्। आज पनि संसारभरिका कयौं मैले आफैले व्यक्तिगत रूपमा चिनेका, स्वर्णिमजी आफैले व्यक्तिगत रूपमा चिनेका साथीहरु हेरेर बसिरहेका छन् कि अब चाहिँ केही भयो भने हामी पनि नेपाल जाने हो, हामी पनि योगदान दिने हो मुलुकका लागि। हामीले पढेको जानेको बुझेको चीज अब आफ्नो देशमा लगाउँछौं। तर स्वर्णिमको चुनाव चाहिँ हेरौं भनेर हेरेर बसिरहेका छन्। त्यो सपना हो। यो चुनाव मात्र होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरु, यो एउटा सपना हो, एउटा युगले देखेको सपना। युगले सपना देख्नका लागि युगै पर्खिनुपर्छ। एक युग पुरेर आएको सपना हो यो। यो सपनालाई खेर जान हामीले दिनुहुन्न। त्यसकारणले यो उपचुनाव मात्र होइन, कयौं स्वर्णिमहरुलाई राजनीतिमा आउने बाटो एउटा खोल्ने बाटो चुनाव पनि हो। त्यसकारणले यस पटकको उपचुनावमा डाक्टर स्वर्णिम वाग्लेलाई यहाँहरुले विजयी गराउनु होला। स्वर्णिम वाग्ले तनहुँ एकको मात्र उम्मेदवार होइन, स्वर्णिम वाग्ले यो देशको उम्मेदवार हो र देशको उम्मेदवारलाई यहाँहरुले जिताएर देशलाई गुण लगाउनु होला। मैले गत निर्वाचनमा शिशिर खनालको, जो हाम्रो पूर्व शिक्षा मन्त्री, हाम्रो पार्टीको तर्फबाट शिक्षा मन्त्री बन्नुभयो, उहाँको चुनावी अभियानमा गएर भनेको थिएँ, तपाई शिशिर खनाललाई जितेर पठाउनुहोस्, म पार्टीको सभापति छु। हामीले अवसर पाएको खण्डमा शिशिर खनाललाई यो देशको शिक्षा मन्त्री बनाउने जिम्मेवारी लिएर जान्छु भनेर मैले त्यो सभामा भनेको थिएँ। तपाईहरुले डाक्टर स्वर्णिम वाग्लेलाई जिताएर पठाउनु होला। यो देशको अर्थमन्त्रीका रूपमा स्वर्णिम वाग्लेलाई अगाडि सार्ने जिम्मा हाम्रो। म यहाँ वाचा गर्न चाहन्छु किनभने पार्टीको मात्र होइन, एउटा घण्टी वाहक मात्र होइन, देशको आवश्यकता हुन् स्वर्णिम वाग्ले। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु, 101 होनहार मानिसहरुलाई राजनीतिमा लिएर जान सकिएन भने अब राजनीति सही मार्गमा आउँदैन। राजनीतिभित्र बिचौलियापना यति धेरै बढेको छ कि हामी त्यसलाई तपाईहरु समक्ष भनेर साध्यै छैन, त्यसलाई हामी व्याख्या गर्नै सक्दैनौं। प्रमाणहरु सबै लुकाएर गरिएको यो भ्रष्टाचारको हिसाब कहिले निकाल्ने हो थाहा छैन। तर तपाईलाई हिजो वाचा गरे अनुसार मैले संसदको रोस्ट्रममा यसैगरी उभिएर भनेको थिएँ कि देशमा भएका भ्रष्टाचारका कुनै पनि कालखण्डका फाइल खुल्छन्। गृहमन्त्रीका रूपमा मैले खुट्टा दरो टेकेको छु भनेर मैले भनेको थिएँ। जब मैले खुट्टा दरो टेकेको थिएँ भने धेरै ठाउँ हल्लियो, धेरै चीज हल्लियो, र त्यसको साइड इफेक्ट त्यसको परकम्पहरु अझै पनि आइरहेका छन् सायद चुनावको अघिल्लो दिनसम्म पनि त्यसको परकम्पहरु आउने छ र तपाईले अनेक विवादहरु सुन्न सक्नुहुनेछ मतदातालाई प्रभावित पार्ने अनेक हत्कण्डाहरु तपाईले सुन्न पाउनुहुनेछ तर म इमानदारीपूर्वक भन्न चाहन्छु मान्छेका रूपमा आफूले गरेका कमजोरीहरुलाई म सुधारेर अगाडि बढ्न सक्छु तर घेराबन्दीलाई चाहिँ म स्वीकार गर्न सक्दिन लडेरै जाने हो त्यसको लागि अर्को मसँग कुनै उपाय नै छैन त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु एउटा उन्नत लोकतन्त्रको अभ्यास गर्दै हामी राजनीतिको मैदानमा होमिएका छौं डाक्टर स्वर्णिम वाग्लेका विषयमा भएका टीका टिप्पणीका बारेमा मलाई केही पनि भन्नु छैन मैले आफ्नो प्रतिद्वन्दीको नामै पनि लिएको छैन उहाँहरुलाई शुभकामना मात्र दिएको छु अहिले डाक्टर स्वर्णिम वाग्लेसँग जो उम्मेदवार खडा हुनु भएको छ उहाँहरुप्रति हाम्रो पार्टीकै केही नेताहरुले गर्नुभएको कटाक्षप्रति पनि मेरो सहमति चाहिँ छैन अब कटाक्ष गर्न हुनेवाला केही छैन मैदानमा आउने भिड्ने चुनाव जित्ने हराएर देखाइदिने अर्को कुनै उपाय छैन आम नागरिक को साथ पाएपछि आम जनताले परिवर्तन चाहेपछि त्यो परिवर्तनलाई कसैले रोकेर रोक्दैन एउटा कुरा चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु यहीबाट सरकारको प्रधानमन्त्रीको र गृहमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु म यो चुनावमा डाक्टर स्वर्णिम वाग्लेले सुने जस्ता हल्ला मैले पनि सुनेको छु ती हल्लाहरूलाई पत्याउने त हाम्रो स्वभाव छैन तर केही निर्वाचनहरुमा भएका केही अराजकताहरुलाई हेरेको हुनाले देखेको हुनाले सञ्चारकर्मी हुँदा रिपोर्टिङ गरेको हुनाले आशंका गर्ने थुप्रै ठाउँहरु छन् यो चुनावमा कुनै गडबडी नहोस् म तपाईहरुको ध्यान आकर्षण गर्न चाहन्छु सरकारको प्रधानमन्त्रीको र गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु लोकतन्त्रमा जनताले जसलाई भोट दिन्छन् उसले जित्ने हो त्यसमा कहीं कतै तलमाथि कैफियत हुनेवाला छैन र हाम्रो पार्टी कार्यकर्ता बोक्ने पार्टी होइन समर्थक र आम जनताहरुको साथ लिएर हिडेको पार्टी हो हामीसँग हाम्रो बुथलाई जोगाउने हाम्रा मतहरुलाई जोगाउने धेरै मानिसहरु आफ्ना मान्छे घण्टी बाहागरु नहुन सक्लान् त्यतिखेर तपाईले आफ्नो मतको सुरक्षाका लागि हाम्रा लागि पहरेदारी गरिदिनु पर्ने छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरुलाई म यो जिम्मेवारी यहाँहरुसँग सुम्पन चाहन्छु किनकि त्यो मतपत्रमा त्यो मतपेटिकामा घण्टी चुन्नमा मतदान गरिएको स्वस्तिक छाप भएको कागज मात्र हुने छैन त्यो मतपेटिका भित्र यो देशको भविष्य पनि हुनेछ त्यो भविष्यको रक्षा गरिदिनु हुन म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरुलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु म सुरक्षा निकायका साथीहरुलाई सलाम गर्न चाहन्छु मैले गृहमन्त्री भन्नुहुँदाखेरि भनेको थिएँ कि म तपाईले सलाम गर्नुभएको त्यो सलामको लायक बन्ने गरी काम गर्ने छु मैले उहाँहरुलाई वाचा गरेको थिए म आज तपाईहरुलाई यही भन्न चाहन्छु कि त्यो मतपेटिकाहरुको सुरक्षा तपाईहरुले गरिदिनु पर्ने छ कुनै पनि किसिमका दबाब र प्रभावमा नपरिकन यो देशको भविष्यको रक्षा गर्ने जिम्मा हाम्रा आदरणीय सुरक्षाकर्मी साथीहरुलाई पनि त्यो जिम्मेवारी म बाँड्न चाहन्छु र म फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छु कुनै पनि किसिमका क्रियाकलापहरु नहुन् र तपाईलाई तर्साउन भड्काउनको निमित्त अनेक कुराहरु हल्लाहरु आउन सक्नेछन् तर हाम्रा मतदाता गएनन् भने आफ्ना मतदाताहरु मात्र गएर सुरक्षित हुन्छ भनेर घरघरमा सल्लाह भएको कुरा पनि हामीलाई खबर आएको छ त्यसकारणले तपाईलाई यहाँ चाहिँ के पड्किन सक्ला त्यहाँ चाहिँ झगडा हुन्छ झडप हुन्छ भनेर बालमाला नलानुस् है त्यस्तोमा के लानु भुलदङ्गा हुन्छ भनेर भन्ने किसिमको कुरा हल्ला आउन सक्छ तपाईकोलाई आदि आओस् पानी परोस् झडी परोस् असिना झरोस् टण्डलातुल घाम लागोस् जेसुकै भए पनि आधी आए पनि भोट हाल्न जानु होला केही पनि हुँदैन भोट हाल्न जानु होला आधी हुरी हैन सुनामी आउने छ यसपटक त्यसकारणले भोट हाल्न जानु होला आमा बुवाहरुलाई भोट हाल्न लिएर जानु होला उहाँहरुलाई हेराउनु छ देखाउनु छ स्वर्णिम युग आउँदै गरेको साक्षी उहाँहरुलाई बनाउनु छ त्यसकारणले भोट हाल्न जानु होला सबैरै जानु होला सकेसम्म 7 बजे नै लाइनमा लाग्नु होला हामी तपाईलाई के पनि दिन सक्दैनौ न पानी दिन सक्छौ न खाजा दिन सक्छौ न खाना दिन सक्छौ न पेट्रोल दिन सक्छौ तर हुर्कदै गरेको पुस्ताका लागि एउटा सपना साचेर राखेका छौं त्यो चाहिँ तपाईसँग बाँड्न सक्छौ त्यसलाई पूरा गर्ने कसम चाहिँ हामी दिन सक्छौ त्यसलाई पूरा गर्ने वाचा चाहिँ हामी दिन सक्छौ अरु धेरै दिन सक्ने के पनि छैन र त्यसरी बाँडेर चुनाव लड्ने दिन हाम्रो पार्टीको जीवनमा कहिले पनि आउने छैन यसरी पैसा बाँडेर चुनाव लड्नु परेको दिन म आफै यो पार्टीबाट अलग हुनेछु त्यसको कुसंस्कारबाट यो पार्टीलाई अगाडि लगाउन जाने छैनौं हामी त्यसैले प्रत्येक आमा बुवा दाजुभाइ दिदीबहिनीहरुलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सबै हामी फिटी बसाल्नका लागि आएका हौं हामी काम नभएर होइन भएका सारा काम छोडेर यो राजनीतिको मैदानमा आएका हौं त्यसैले यो यात्रामा तपाईले हामीलाई साथ दिनुभयो भने अबको 5 वर्षमा मुलुकको राजनीतिले कोर्स परिवर्तन गर्छ परिवर्तन गरेरै छाड्छ यो विश्वास हामीले यसै लिएका होइनौं आज कतिबेर मान्छेले हामीलाई भन्नुहुन्छ तिमीहरु झुक्छौ कि झुक्यौ कि तिमीहरु पनि अरु शक्तिहरुसँग झुक्ने हो कि भनेर भन्नुहुन्छ मैले भन्दै आएको छु यो शिर त्यो वृद्ध बाबाहरुले आशीर्वाद दिँदाखेरि मात्र झुक्ने हो अरु कसैसँग झुक्नेवाला छैन निर्धक्क भएर बस्नु होला राजनीतिको यो मैदानमा आइसकेपछि यो फोहोरको डंगुरमा आइसकेपछि यो जुवाको खाल जस्तो राजनीतिमा आइसकेपछि यो खालमा बसिसकेपछि एक दुई चाल त चल्नुपर्छ होला तर त्यो एक दुई चालका भरमा हाम्रो मूल्याङ्कन नगर्नु होला किनकि अब यो एक दुई चाल नचलिकन त यो डंगुर भित्र कसरी टिक्ने होला र त्यसैले केही न केही चाल त हामीले चल्नै पर्ने हुन्छ तर त्यो चाल नेपाली जनतालाई धोका दिने चाल हुँदैन यो देशलाई धोका दिने चाल हुँदैन यी तमाम मान्छेहरुलाई पाइल्याउने चाल हुनेछ जसले भ्रष्टाचारको खाडलमा यो देशलाई पारेको उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु अन्त्यमा जो यहाँ हुनुहुन्छ मलाई लाग्छ यहाँ उपस्थित सबैजना घण्टीमा भोट हाल्ने नै भनेर आउनु भएका मान्छेहरु हुनुहुन्छ त्यसकारणले भोटमा घण्टीमा भोट नहाल्नेहरुका लागि अगाडि म बोलिरहेको छैन भन्ने मेरो विश्वास छ तर कयौं साथीहरु हुनुहुन्छ जो छुट्नु भएको छ र छुट्नु भएका सबै घण्टीमा भोट नहाल्ने र छुटेको पनि भन्न खोजेको होइन तर कोही हुनुहुन्छ जसलाई आफ्नो पार्टीप्रति माया छ वर्षौंदेखि यो पार्टीमा काम गरेको वर्षौंदेखि एउटा पार्टीलाई भोट हालेको एउटा चुनाव चिन्हमा भोट हालेको अब कसरी फेर्नु भएको जे होस् ठिकै छ त्यही भोट हाल्छु भनेर कयौंले भन्नुभएको छ मैले भन्दै आएको छु पार्टी फेर्ने होइन मत मात्र फेर्ने हो मत फेर्नु भएन भने हाम्रो भाग्य र भविष्य फेरिदैन कुनै हालतमा फेरिदैन तपाईले पुरानै पार्टीहरुमा भोट हाल्नु भनेको अहिले जे छ ठीक छ बाबु ठीक छ भनेको तिम्रो नआओ तिम्रो जाओ भनेर हामीलाई गलत्याएर निकालेको जे छ घरमा जे भएको त ठीक भएको छ भनेको तर घर भद्रगोल देख्छु घर भद्रगोल देख्छु घरको आर्थिक अवस्था भद्रगोल देख्छु घरको खम्बाहरु लड्न लागेको देख्छु भित्ताहरु मक्किएको देख्छु तर तपाई घर ठीक छ म यही घरमा हाल्छु भोट भन्नुहुन्छ भने हामीलाई भन्नु केही छैन तर घरमा घर फेर्नु अथवा तपाईले घर फेर्नु भनेर हामीले भनेका पनि होइनौ पार्टी फेर्नु भनेर भनेका पनि होइनौ एकपटक 5 वर्षका लागि तपाईले हामीलाई संकाको सुविधा दिनु होला तपाईको आफ्नो सम्मानित पार्टी भित्र रहनु होला मेरो पनि सम्मान छ बीपी कोइरालाको पार्टीप्रति मैले सम्मान नगर्नुपर्ने एउटा पनि कारण छैन पुष्पलालको पार्टीप्रति सम्मान नगर्नुपर्ने एउटा पनि कारण छैन तपाई आफ्नै पार्टीमा रहनुहोस् आफ्नै सिद्धान्तमा अडिग रहनुहोस् तपाईको नेता जिन्दाबाद तपाईको पार्टी जिन्दाबाद तपाईको चिन्ह पनि जिन्दाबाद तर एक पटकका लागि घण्टीमा छाप हाल्दिनु होला मात्र एक पटकका लागि पार्टी पार्टी तपाईकै चुनाव चिन्ह पनि तपाईकै रहिरहोस् पछि भोट हाल्नु होला खराब लागेमा सम्पूर्ण सिद्धान्त तपाईकै वाद तपाईकै विवाद तपाईकै सबै तपाईकै मात्र एक पटक चुनाव चिन्ह फेरेर हेर्नुहोस् एक पटक तपाई चुनाव चिन्ह फेरेर हेर्नुहोस् हामी यो देशको भविष्य फेर्ने कोशिश गर्ने छौं डाक्टर स्वर्णिम वाग्लेलाई ऐतिहासिक रूपमा विजयी गराउन म अनुरोध गर्न चाहन्छु यो डाक्टर स्वर्णिम वाग्ले एउटा देशको उम्मेदवारको रूपमा यहाँ सबैले खडा हुनु भएको छ र जसरी गत निर्वाचनमा सर्वाधिक मतान्तरमा जिताएर मलाई पठाउनु भएको र चितवनले एउटा इतिहास रचेको थियो यस पटकको इतिहास प्रतिस्पर्धामा भएको छ चितवनले रचने कि बाराले रचने कि तनहुँले रचने यो प्रतिस्पर्धा चलेको छ हरेक ठाउँले आफ्नो रेकर्ड राखोस् हरेक ठाउँले आफ्नो रेकर्ड राखोस् म यही अनुरोध गर्न चाहन्छु रेकर्डको कुरा गर्दा ठ्याक्कै 10 वर्ष भएछ मैले वर्ल्ड रेकर्ड राखेको केही दिन 2 दिन अगाडि मैले विश्व कीर्तिमान राखेको थिए एउटा रेकर्ड राखेको थिए यस पटक अर्को एउटा रेकर्ड राख्ने होला छौ हामी त्यो रेकर्ड 1 को बदला 3 को रेकर्ड सबै ठाउँमा सर्वाधिक मतान्तरको रेकर्ड अहिले सबैभन्दा धेरै मत दिएको रेकर्ड यस्तो रेकर्ड राख्न हामीलाई मद्दत गर्नु होला त्यो रेकर्ड लिएर हामी मात्र गौरवान्वित हुने छैनौं हामी तपाईलाई र आउँदै गरेको तपाईको पुस्तालाई पनि गौरवान्वित बनाउने गरी काम गर्ने छौं आउँदो पुस्तालाई तपाईले भन्नुहुनेछ कुनै दिन हेर जुन पार्टीले आज देश बनायो नि त्यो पार्टीलाई सबभन्दा पहिला भोट हाल्ने म नै हुँ भनेर भोलि तपाईले गर्व गर्न सक्ने पार्टी बनाउने छौं गर्व गर्न सक्ने देश बनाउने छौं यस पटकको घण्टीको आवाज अलिकति ठूलो हुनुपर्ने छ म यहाँहरुलाई यही अनुरोध गर्न चाहन्छु भोट केमा घण्टीमा भोट केमा घण्टीमा भोट केमा घण्टीमा आ सबको जय हो जय घण्टी अन्त्यमा जति पनि हाम्रा घण्टीबाग साथीहरु हुनुहुन्छ यो मञ्च र यो मैदान सफा गरेर मात्र जानु होला देश सफा गर्छु भन्नेले आफ्नो वरपरको ठाउँ पनि सफा गर्नुपर्ने हुन्छ त्यसकारणले सफा नगरी नजानु होला पानीका बोतलहरु कोरहरु छन् भने कृपया मैदान सफा गरेर त्यो सफा गरिएको फोटो तस्बिर हाम्रो सामाजिक सञ्जाल भित्र राखेर मद्दत गरिदिन अनुरोध गर्न चाहन्छु र फेरि पनि उपस्थितिका लागि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जय घण्टी